लगायत यस समारोहका सभापति प्रमुख अतिथि विशिष्ट अतिथि सम्पूर्ण महानुभावहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार। र मलाई खुसी लागेको छ हङ्गडीमा पहिलो पटक एउटा समुदायले उपेक्षित उत्पीडित दलित समुदायले अम्बेडकर बौद्ध महासभासँग सम्बन्धित यो साधारण सभा पहिलो पटक गर्न गइरहेको छ र यो साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई निमन्त्रणा गरेर यो मञ्च उपलब्ध गराइदिनु भएकोमा यहाँहरूप्रति कृतज्ञता प्रकट गर्न चाहन्छु। म किन खुसी छु भने संसारमा सबैभन्दा पहिले मानव स्वतन्त्रताको घोषणा पत्र बौद्ध धर्मलाई भनिन्छ। एक दोस्रो कुरा, यो भारतीय उपमहाद्वीपमा सबैभन्दा पहिले दलितलाई छुवाछुत गर्नु हुँदैन, दलितहरूले पनि पढ्न सक्छन्, यिनीहरूसँग समानताको व्यवहार गर्नुपर्छ भनेर पहिलोपटक सुनित भन्ने एकजना सफाई कर्मीलाई दीक्षा दिएर आफू जस्तै भिक्षु र देशना दिन सक्ने बनाउने गौतम बुद्ध प्रति हामी जति नतमस्तक हुँदा पनि कम हुन्छ र आज यसका बावजुद पनि हिन्दू धर्मले हामीलाई अहिलेसम्म पनि त्यो सुनित नै बनाइरहेको छ, भिक्षु सुनित हुन दिइरहेको छैन। यस अर्थमा स्वतन्त्रता पाएको सुनित बनाउनका लागि, जातीय छुवाछुतबाट मुक्ति पाउने सुनित बनाउनका लागि तपाईँहरू यो अभियानमा हुनुहुन्छ, यसको होस्टेमा हैसिए हामी पनि अवसर पाएसम्म गरिरहनेछौँ भन्दै म धेरै समय नलिएर एउटा कविता वाचन गर्न चाहन्छु र त्यो कविताको अलिक विषयवस्तु यहाँ क्रान्तिकारी व्यक्तित्वहरू हुनुहुन्छ र त्यो कविता कुन सन्दर्भमा लेखिएको छ त्यो कुरा भन्न आवश्यक मैले ठानेको छु। यो धनगढी अपराध गरिएको धनगढी दलितहरूका निम्ति यहाँ कुनै समयमा मानव बसोबास सुरु हुँदा धनगढीमा मोटी दमिनी लक्ष्मी दमिनी भन्ने एकजना योगिनी हुनुहुन्थ्यो, साधुनी हुनुहुन्थ्यो, उहाँ वैष्णव हुनुहुन्थ्यो। उहाँको जमिनमा यहाँ एउटा नाम चलेको विद्यालय छ। उहाँको जमिनमा 2016 हो कि 1008 भएका मठाधीश भएको मन्दिर छ। त्यो मन्दिर जसको जमिनमा बनेको छ त्यो मन्दिर र त्यो शिक्षालयमा फलानोको जमिन भनेर लेखिएको छैन र हामीले संस्था खोलेर मात्र भएन यस्ता कुराहरूमा हामी नेतृत्व कति गर्न सक्दछौँ, कति बोल्न सक्दछौँ। आज धनगढीका लागि नबोल्न लागि बोल्ने अम्बेडकरहरूको खाँचो छ र बोल्ने अम्बेडकर उत्पादन गर्नका लागि बौद्ध अम्बेडकर महासभाको म भावी भूमिका, भावी कार्य दिशा, भावी रणनीति महत्त्वपूर्ण हुन सक्दछ। यहाँ हामीले चिनेको मोटी दमिनी एउटा हुनुहुन्छ र हामीले नचिनेका अन्य परेका कैयौँ मोटी दमिनीहरू तिनका पक्षमा पनि बोल्ने कार्यभार तपाईँहरूको जिम्मामा गएको छ र यसको मतलब हामी पनि चिन्न पाइँदैन। हामी पनि तपाईँहरूका होस्टेमा हैसे गर्न तत्पर रहनेछौँ र मेरो कविताको शीर्षक रहेको छ लक्ष्मी दमिनी मोटी दमिनी अमर रहुन्। यो कानुनी राज्यमा आँखा झिमिक्कसम्म नगर्ने, दुधको दुध पानीको पानी छुट्याउन सक्ने अनेक पहरेदार छन् तर लक्ष्मी दमिनीका लागि तिनीहरूका पहरा झुटा साबित भए। कुखुराको शक्ति, व्रत, श्रद्धा, भक्ति, आस्था र विश्वास खुला सहरमा, त्यसै सहरको चौरामा
चल्लाको शिकार गर्ने चिलले गिज्याइरहेको छ पहरेदारहरूलाई। लक्ष्मी दमिनीको आस्था श्रद्धा भक्ति र विश्वास लुटिएपछि सर्वस्व हरण गरिदा लक्ष्मी दमिनीको बोलेनन् नारायणी हिटीहरू हिजो बोलेनन् नारायणी हिटीहरू हिजो मौन रहेर समर्थन गरे चिलहरूको आज पनि त बोलिरहेका छैनन् शीतल निवासहरू आज पनि त बोलिरहेका छैनन् शीतल निवासहरू नारायण हिटी जस्तै नजरअन्दाज गरेर मन्यु मन्दिर र शिक्षालय उनकै स्वामित्वको जमिनमा चाहिने बेला भाँडो नचाहिने नचाहिँदा खाँडो जमिनदान गर्नेको नामो निशान छैन धनगढीमा। भक्तिनी हुन्ने विष्णुकी भक्तिनी हुन्ने विष्णुकी लगाउथिन् रे वैष्णव टिका निधारमा गाई माताको सेवा पनि गरिरहे निरन्तर हुनु नि सनातनी साध्वी भक्तिनी। तर यो धनगढीले उनलाई मोटी दमिनी भन्यो तर यो धनगढीले उनलाई मोटी दमिनी भन्यो भन्न सकेन साध्वी भन्न सकेन साध्वी भन्न सकेन भक्तिनी। उनी सनातनी भएको अस्वीकार्य नै हो त उनी सनातनी भएको अस्वीकार्य नै हो त साध्वी भक्तिनी लक्ष्मी दमिनी मोटी दमिनीको योगदान साधना भक्ति साधना र भक्ति देखेको धनगढी मौन छ। साँच्ची हो धनगढी मोटी दमिनीका स्वामित्वको उनको हैसियतको हामीले देखेको मोटी दमिनीलाई भन्नेहरू चाहँदैनन् बक्न सत्य हामीले देखेको हो मोटी दमिनीलाई भन्नेहरू चाहँदैनन् बक्न सत्य धनगढीको मुटुमा बस्ने उनी त्यहीँकै जमिन र अरू पनि धेरैतिर उनको सम्पत्ति हडपियो उनको नाम सबैतिर मेटियो कलम भएकाहरू केही बोल्दा कलम भएकाहरू केही बोल्दा नामअनुसार मेटाउनेहरूको निन्द्रा हराम भइरहेको छ पटक पटक। नदिए पनि न्याय नारायणी हिटी शीतल निवास र सिंहदरबारहरूले कलमहरू बोलिरहेका छन् अक्षरहरूद्वारा बोलिरहनेछन् अक्षरहरू लेखिनेछ नाम लक्ष्मी दमिनीको मोटी दमिनीको निरन्तर अस्तित्वको खोजीमा लडिरहेका थिए अयोध्याको राम मन्दिरका लागि राम भक्तहरू चार सय वर्षपछि बनाएरै छोडे मन्दिर त्यसरी निरन्तरको उद्घोषले लेखिनेछ लक्ष्मी दमिनीको नाम मन्दिर र शिक्षालयहरूमा मन्दिर र शिक्षालयहरूमा साध्वी लक्ष्मी दमिनी मोटी दमिनी अमर रहन् धन्यवाद नमस्कार। अनि यहाँहरू सबैलाई भारतबाट र टाढा सम्पूर्ण प्रमुख अतिथि विशिष्ट अतिथिहरूको बसाई धनगढीमा सुखद रहोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले तपाईँहरूको उद्देश्य अनुसार तपाईँको चाहना अनुसार नै धनगढीमा गरिने समानताका आन्दोलनहरूमा हातेमालो गरौँला। धन्यवाद नमस्कार।